ए सुन्न नेपालमा उयो भएछ एरोप्लेन क्रेस यहाँ त्यो तँलाई कतिजना मरे भन्छ मान्छे त्यो त थाहा भएन कतिजना न्युजहरू हेर्दैनस् खालि केटीहरूको रिल्स हेरे इन्स्टाग्राममा त्यस्तो कुराहरू चाहिँ हेर्दैन न्युजमा कतिजना उयो भन्न थाहा भएन थियो थाहा भएन मैले हेरेको त थिइनँ हजुर हे गाइस वेलकम ब्याक टु माई न्यू ब्लग भन्नु नि त दा अलिक यसमा यसमा न यस्तो लुगाले बुझ्दै फेरि यही गर् त त्यो उयो लाग्छ त लु हे गाइस वेलकम ब्याक टु माई न्यू ब्लग भन्नु हे गाइस वेलकम ब्याक टु माई न्यू ब्लग त्यसो गर्नु हे गाइस वेलकम ब्याक टु माई न्यू ब्लग भन्नु हेलो गाइस वेलकम टु न्यू ब्लग र आज चाहिँ निखिल आज खाना खाना गयो हाम्रो भाइ हजुर खाना पनि के पाक्दैछौ जो होइन न हप्तो भइसक्यो मलाई सब्जी पाक सब्जी पाक्दै छैन घरमा आमा नभएको आलु हो आलु मात्रै कहाँ हौ उयो के भन त यो जरा मटर हो जरा मटर ल थाले पनि भइरहेको छ पढ्नुले पनि गऱ्यो परेको छैन त्यो के ल्याइदिनु भन्दै थियो ए अँ भरि हिजो गरेको थियो मैले उल्टा हालेँ कि खाना कहिले आउँछ आमा भोलि पर्सि के भन्छ सेन्टु बिर्को दा माल दाजु एउटा भयो आएको त फोरेको छु नि तँ आज अचार बनाउन सक्छस् बना न आज अचार म यसो नै छु नि तँलाई उयो जाउँ न तँलाई ए सुन्न नेपालमा उयो भएछ एरोप्लेन क्रेस यहाँ त्यो तँलाई कतिजना मऱ्यो भन्छ मान्छे त्यो त थाहा भएन कतिजना न्युजहरू हेर्दैनस् खालि केटीहरूको रिल्स हेरे इन्स्टाग्राममा त्यस्तो कुराहरू चाहिँ हेर्दैन न्युजमा कतिजना उयो उयो भन्न थाहा भएन थियो थाहा भएन मैले हेरेको त थिइनँ मैले भनेको है अरूले भनेको त्यही माथि सुन्न भाइ त्यहाँ एरोप्लेन जहाँ क्र्यास भयो नि त्यहाँ चाहिँ एकजना मान्छेले माछा पक्रिँदै थिएछ मैले बिहान हेरेको कि माछा पक्रिँदै थिएछ हो त्यो मान्छेलाई झन्डै चोटपटकको लागेको छ कि अचार बनाउनु जस्तो गर्छौ त तिमी त सोइज मेरो चाहिँ भात पाकिसकेको छ भाइको है दाजु र यहाँनिर आलु मटर पाकेछ निक्सो यस भन्दैन जो निक्सो यसो धन्यवाद चल्दैछौ उतालाई जाउँ न एकछिन मसिनो आउँछ उहीँनिर ओ तातो पनि हुन्छ आइजन उहीँनिर उहीँनिर त्यो सबै छोड्दैन म हेर्छु उहीँनिर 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 के गर्दैछ त्यहाँनिर लुगा है नगर न भाइ उहीँ उहीँ त उहीँ उहीँ तल्लोपट्टि लडाइ हुन्छ है खिच्नुपर्छ नि त मेरो अलिकति खिच्नुपर्छ र मात्र खिच्नुपर्छ र मात्र लगेको नि त यस्तो मैला हेर्छ कि खाना पकाउनु खिच भोक लाग्यो तँ त आज खाना त यहीँ हो नि आज अन्डा बनाइदिन्छु हो अनि दुइटा खान्छ दुइटा बनाइदिनु नि त कतिवटा खान्छ अन्डा भात ल अब दाल पकाउनुपर्छ मैले हो अन्त अब दाल त एकैछिन भयो दुई तिन सिटीमा त्यच यहाँनिर एउटा काम गर्न आएको छु नि त म सुकाइसम्म चाहिँ धनिया टिप्नु दिएको यहाँ आइज यहाँबाट पक्रिनँ नि त क्यामेरा आउँछ हातमा आउँछ है यहाँ खिच्नु पऱ्यो नि त खिच्नु पाउँदैन है पस्नु पऱ्यो नि यहाँ हात्ती बिगो त गर्नु पऱ्यो नि त टिप्नु पर्दैन है पर्दैन सुकाइस म चाहिँ धनिया टिप्न दिएको छु बोल्न यसो सिमरन धनिया टिप्दैछ अलिकति दिएन हौ हुन्छ त हौ यो त पार्टीमा हिँड्ने मान्छे भन्छ त्यो बोल त अलिकति सुन सुमिरनले चाहिँ धनिया टिप्दैछ आज मजाले खाना खान्छु हल्का दिएन हौ के हो आज मजाले खाना खान्छु है
क्यामेरा यस्तो फर्कातिर अन्त पनि देखायो ओए तँलाई दुःख लागेको छैन त्यसो न त्यहाँ उयो थियो नि एरोप्लेन क्र्यास भएन नेपालमा त्यसमा चाहिँ अब सेलिब्रिटीहरू पनि थियो सोच्नु गाह्रो छ अङ्कल ओ अङ्कल के गर्नुभएको पूजा लाउँदैन हावा हावा कम्प्युटर क्लास छोडिदिएको हो कि घरमा कोही छैन म जानु सक्थेँ कि जो खाना बनाएको दुस्रो मुस्रो भाँडा मोलेर हो टाउकोहरू नुहाउनु पनि लाग्छ कि मलाई के याद छ कि भयो भयो मलाई जो म के यादै छैन हुन्छ नि जो सब्जी चाहिँ माथि डढिसकेर लाग खाँदैछ नि के कालो भन्दा नि डर जल्दी कनेको छ हौ दाजु सब्जी डढ्छ यो भयो नि त यो धनियाँ उमिन्दै त छ भर्खरले दिदी सोनाल दिदी सोनाल पूजा लाउँदैन भन्न निक्सु सोनाल पूजा लाउँदैन के भयो हौ के भयो दार अह बिर्स्यो होला साग ए हुन्छ आयो भने ल्याइदिन्छु नि ल हुन्छ तँलाई अब 30 रुपियाँ दिन्छु डुकु साग कसम भनेको मलाई पुरा मनपर्छ डुकु साग चाहिँ तिम्रो फेभरेट सब्जी कुन थियो सब धनियाँ टिपेको बाजे हजुर तँ बोल न मलाई कर बो सुमिरन दादा सुमिरन दिदी सोनाल लु सो गाइस धनियाँ चाहिँ टिपेको थुप्रो मुस्रो भइसक्यो नि हेर नि पेन्टहरू मैला भएर है देखाउँछ क्यामेरामा हेर नि मैला भएर अब अत्तो पत्तो छैन नि अब के हुँदैछ हुँदैछ हो जाउँ है साझा निक्सोले खिचेको छ कुट के कुट कुट लास्ट गर्छ र के गर्नु आउँदैछ भने त हामी चाहिँ चरा बजार उठ्दै आएको सो गाइस धनिया लिएर आउँदैछु हामी